थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजधानी स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धरतीको एउटा टुक्रा दमक स्वर्ग सरी छ माटोको गहिरो माया हाम्रो मुटु भरि छ धरतीको एउटा टुक्रा दमक स्वर्ग सरी छ माटोको गहिरो माया हाम्रो मुटु भरि छ समथादेखि चुनेसम्म लम्केको विविधता सँगलेको तारा जस्तै चम्केको पश्चिम सिमानामा रदुवामा विराजमान सुन्दर सफा हराभरा हाम्रो नगर हाम्रो जीवन शैली भन्यो अब समावेशी लोकतन्त्र एकता र उन्नति नै समग्रको मूल मन्त्र देखाउनु छ सबै मिली समृद्धिको चमक ऐतिहासिक नगर हाम्रो जय जय चमक ऐतिहासिक नगर हाम्रो जय जय चमक। दमक नगरपालिकाको 11औं नगरसभाको 5औं बैठकमा उपस्थित नगरसभासद सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारी मित्रहरू, पत्रकार साथीहरू तथा यस गरिमामय सभालाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा विभिन्न माध्यमबाट देश विदेशबाट हेरिरहनु भएका नगरवासी सबैलाई यो गरिमामय सभामा हार्दिक स्वागत गर्न चाहन्छु। नगर सभासद सदस्यज्यूहरू, गाउँ सभा र नगर सभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को परिच्छेद 2 दफा 3 को उपदफा 1 बमोजिम 11औं नगर सभाको 5औं बैठक बोलाइएको हो। नगर सभा सदस्यज्यूहरू, अब ऐनको दफा 16 को उपदफा 4 बमोजिम बैठक प्रारम्भ भएको जानकारी गराउँदछु। दमक नगरपालिकाको 11औं नगरसभा 2079 श्रावण 11 गते बुधबार, बैठक संख्या 5। नगरसभा सदस्यज्यूहरू, अब नगरपालिकाको 11औं नगरसभाको 5औं बैठक प्रारम्भ हुन्छ। आजको बैठक कार्यसूचीमा दिएका विषयहरू रहेका छन्। कार्यसूची बैठक प्रारम्भ। दमक नगरपालिकाको अब
79-80 को बजेट नीति तथा कार्यक्रम स्वीकृतिका लागि पेश गर्ने, आर्थिक विधेयक 2079 स्वीकृतिका लागि पेश गर्ने, विनियोजन विधेयक 2079 स्वीकृतिका लागि पेश गर्ने, विविध विशेष प्रस्ताव तथा सभा समापन। नगर सभासद सदस्यज्यूहरू, दमक नगरपालिकाको 11औं नगरसभाको पहिलो बैठकमा दमक नगरपालिकाको आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम र आय व्यय अनुमान तथा सोसँग सम्बन्धित विधेयकहरू पेश भएका थिए। नीति तथा कार्यक्रम विधेयकमाथि अध्ययन गरी सुझाव पेश गर्नका लागि गत 2079 असार 20 गतेसम्मको समय निर्धारण गरिएको थियो। सो समयावधिमा प्राप्त भएका सुझावहरू मिति 2079 श्रावण 7 गते बसेको कार्यपालिकाको बैठकमा छलफल भएको छ। छलफलमा उठान भएका केही विषयहरू आजको सभाबाट निर्णय हुनेछन् भने देहाका विषय नीति तथा कार्यक्रममा समावेश गरेको बेहोरा जानकारी गराउँछु। 1. दमक नगरपालिका स्थायी बसोबास भएका गम्भीर प्रकृतिका दीर्घरोगी अति विपन्न तथा विपदमा परेका परिवारलाई सेवा नदोहोरिने गरी एक पटकका लागि कम्तीमा रु 15,000 सम्म वडा कार्यालयको सिफारिसमा आर्थिक सहायता उपलब्ध गराउने। 2. एसियाली विकास बैंकसँग ढल निर्माण तथा डीपीआर तयार भइसकेका ठूला आयोजनाका लागि सहकार्य तथा समन्वय गर्ने। 3. सामुदायिक विद्यालयको स्तरोन्नति वृद्धि गर्ने तथा नियमित अनुगमन गर्ने व्यवस्था मिलाउने। 4. आर्थिक वर्ष 2078-79 मा सङ्कलन भएको आन्तरिक स्रोतको राजस्वलाई आधार मानी आगामी आर्थिक वर्षमा लक्ष्यभन्दा बढी ओडाहरूबाट राजस्व सङ्कलन गर्न प्रोत्साहन मापदण्ड तयार गर्ने। 5. दमक नगरपालिकालाई कार्यक्षेत्र बनाई सञ्चालनमा रहेका साना सवारी ई रिक्सा साधनको कार्यविधि बनाई करको दायरामा ल्याइनेछ। 6. सामुदायिक विद्यालयको गुणस्तर सञ्चालन तथा व्यवस्थापन कार्यलाई सूक्ष्म रूपमा अनुगमन गरिनेछ। 7. घर बहाल कर सङ्कलन कार्यविधि 2077 मा समयानुकूल नियमअनुसार संशोधन गर्ने। 8. समुदायबाट सञ्चालित बाल विकास केन्द्रलाई नजिकको सामुदायिक विद्यालय माता सञ्चालन गर्न आवश्यक व्यवस्था गर्ने। 9. दमक नगरपालिकाभित्र रहेका सार्वजनिक शौचालयलाई निःशुल्क सञ्चालनको व्यवस्था मिलाइनेछ। 10. अन्डरग्राउन्ड पार्किङको व्यवस्था गरी निर्माण गरिने निजी तथा सामुदायिक भवनलाई नक्सा पास दस्तुरमा 50% छुट दिइनेछ। 11. सम्पत्ति कर र व्यवसाय कर चालु आर्थिक वर्षको असोज महिनाभित्र बुझाउँदा 15% र पौष महिनाभित्र बुझाउँदा 10% सम्म छुट दिनेछ। नगरपालिकाको स्वामित्वमा रहेका पसल कबलको मासिक भाडाको हकमा महिना सकिएको अन्तिम दिनबाट 30 दिनसम्म भाडा बुझाउँदा जरिमाना छुट गरिनेछ। सो समयभन्दा ढिलो बुझाएमा 10% जरिमानाले असुल गरिनेछ। 1 वर्षको एकमुष्ट भाडा बुझाएमा 10% छुट दिइनेछ। शिक्षाको गुणस्तरमा वृद्धिका लागि आवश्यक समन्वय गर्ने। 17. दमक नगरपालिका वार्ड नम्बर 9 मा रहेको सभा हाल सञ्चालनका लागि आवश्यक मापदण्ड तथा कार्यविधि तयार गर्न विधायन समितिलाई सैद्धान्तिक जिम्मेवारी दिने। 18. दमक नगरपालिकाभित्र राष्ट्रिय गौरवका आयोजनाहरूलाई निरन्तरता दिन सङ्घीय सरकार तथा प्रदेश सरकारसँग सहकार्य तथा समन्वय गर्ने। 19. विपद व्यवस्थापनका लागि स्रोत तथा साधनको व्यवस्था मिलाउने। 20. घरेलु तथा यातायात कार्यालयको सेवा कार्यालय दमक नगरपालिकामा ल्याउन पहल गर्ने। 21. विपन्न आवास बस्ती तथा सार्वजनिक सम्पत्ति संरक्षण गर्न वडा कार्यालयहरूलाई जिम्मेवारी दिने। 22. नगर प्रमुख र उपप्रमुखको कार्यक्रम शीर्षक बाहेक
एकमुष्ट विनियोजन भएको रकम नगरपालिकाको निर्णयबाट मात्र खर्च गरिने व्यवस्था मिलाइनेछ। नगरसभा सदस्यज्यूहरू, अब म दमक नगरपालिकाको आर्थिक वर्ष 2079-80 को बजेट नीति तथा कार्यक्रम स्वीकृतार्थ पेश गर्न बजेट तथा कार्यक्रम समितिका संयोजक श्री रेगिना भट्टराई प्रसाईलाई अनुमति दिन्छु। सभाध्यक्ष महोदय, नगर सभासद ज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, हाम्रो यो सभालाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विभिन्न माध्यमबाट निहालिराख्नुभएका सम्पूर्ण महानुभावहरू, मिति 2078 असार 10 गते बसेको पहिलो बैठकमा दमक नगरपालिकाले आगामी आर्थिक वर्ष 79-80 का लागि लिने बजेट नीति तथा कार्यक्रम सम्बन्धी प्रस्ताव मैले यस गरिमामय सभामा पेश गरिसकेकी छु। सो प्रस्ताव उप अध्ययन गरी सुझाव पेश गर्न सबै नगर सभा सदस्य ज्यूहरूलाई अध्यक्ष महोदयबाट मिति 2079 असार 20 गतेसम्मको समय उपलब्ध भएको थियो। नगर सभा सदस्य ज्यूहरूले राख्नुभएका नीति तथा कार्यक्रम सम्बन्धी सुझावहरूको सम्बन्धमा आवश्यक स्रोत र साधनको व्यवस्था गरी आगामी आर्थिक वर्ष 79-80 मा कार्यान्वयन गर्न पहल गरिनेछ। नगर सभा सदस्य ज्यूहरूको सक्रियता र सार्थक सहभागिताको उच्च मूल्याङ्कन गर्दै मिति 2079 असार 10 गते यस गरिमामय सभाको पहिलो बैठकमा पेश गरेको दमक नगरपालिकाको आर्थिक वर्ष 79-80 को बजेट तथा नीति कार्यक्रम पारित गरियोस् भनी यस सभाका सभाध्यक्ष महोदयको अनुमतिले प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। नगर सभा सदस्यज्यूहरू, अब म भर्खरै प्रस्तुत भएको दमक नगरपालिकाको बजेट नीति तथा कार्यक्रमलाई पारित गरियोस् भन्ने गाउँ सभा तथा नगर सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 बमोजिम निर्णयार्थ यस सभामा प्रस्तुत गर्दछु। यो सभाको पक्षमा हुने नगर सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यो प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने नगर सभा सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज आएन। अब म दमक नगरपालिकाको बजेट नीति तथा कार्यक्रम 2079 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। नगर सभासद सदस्यज्यूहरू, अब म मिति 2079 असार 10 गते यस सभामा पेश भएको आर्थिक विधेयक 2079 लाई पारित गरियोस् भनी सभामा प्रस्तुत गर्न बजेट तथा कार्यक्रम समितिका संयोजक श्री रेगिना भट्टराई प्रसाईलाई अनुमति दिन्छु। सभाध्यक्ष महोदय, यस गरिमामय सभाका सभा सदस्यज्यूहरू, म आगामी आर्थिक वर्ष 79-80 को अर्थ सम्बन्धी विधेयक प्रस्तुत गर्दछु। प्रस्तावना: दमक नगरपालिकाको आर्थिक वर्ष 79-80 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निम्ति राजस्व सङ्कलन गर्ने, कर घटाउने, बढाउने, छुट दिने तथा राजस्व प्रशासन सम्बन्धी प्रचलित कानुनलाई संशोधन गर्न वाञ्छनीय भएकोले दमक नगरपालिका झापाले
अर्थ विधेयक 2079 बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ यस विधेयकको नाम आर्थिक विधेयक 2079 रहेको छ। यो आर्थिक विधेयक तुरुन्त प्रारम्भ हुनेछ। दमक नगरपालिकाको सञ्चित कोषमा आन्तरिक आयतर्फका शीर्षकहरूको राजस्वका नीति दर र दायरा उल्लेख गरी अर्थ विधेयक 2079 का यस गरिमामय सभामा मैले मिति 2078 साल असार 10 गते पेश गरिसकेकी छु। सभाध्यक्ष महोदयको अनुमतिले म दमक नगरपालिकाको आन्तरिक आय अन्तर्गतका राजस्वका दर दायरा र नीति उल्लेख अर्थ विधेयक 2079 पारित गरियोस् भनी यस गरिमामय सभामा समक्ष प्रस्ताव पेश गर्दछु। धन्यवाद। नगर सभासद सदस्यज्यूहरू, अब म भर्खरै प्रस्तुत भएको दमक नगरपालिकाको आर्थिक विधेयक 2079 लाई पारित गरियोस् भन्ने प्रस्ताव गाउँसभा तथा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 बमोजिम निर्णयार्थ यस सभामा प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यो प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने नगर सभासदज्यूहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने नगर सभासदज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज आएन। अब म नगरपालिकाको आर्थिक विधेयक 2079 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। नगर सभासद सदस्यज्यूहरू, अब म मिति 2078 असार 10 गते यस सभामा पेश भएको विनियोजन शीर्षक 2079 लाई पारित गरियोस् भनी सभामा प्रस्ताव प्रस्तुत गर्न बजेट तथा कार्यक्रम समितिका संयोजक श्री रेगिना भट्टराई प्रसादलाई अनुमति दिन्छु। सभाध्यक्ष महोदय, यस गरिमामय सभाका नगर सभा सदस्यहरू, म आर्थिक वर्ष 79-80 को विनियोजन विधेयक प्रस्तुत गर्न लागिरहेको छु। दमक नगरपालिकाको मिति 79 साउन 7 गतेको कार्यपालिका बैठकबाट पूर्वाधार सेवा उपयोगमा लाग्ने कर चालु आर्थिक वर्षबाट नै नलिने निर्णय भई नगरसभामा पेश गरेको छु। आर्थिक वर्ष 79-80 को बजेटमा पूर्वाधार सेवा उपयोगमा लाग्ने करको अनुमानित आय रु 1 करोड रहेकोमा सो अनुमानित आय संशोधन गरी अन्य कर सम्बन्धी आय शीर्षकमा मिलान गरी कुल बजेट यथावत राखेको छु। अब म विनियोजन विधेयक प्रस्तुत गर्न लागिरहेको छु। प्रस्तावना: दमक नगरपालिका झापाको आर्थिक वर्ष 79-80 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम झिकी खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 229 को उपधारा 2 बमोजिम दमक नगरपालिका झापाको नगरसभाले यो विनियोजन विधेयक बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: यस विनियोजन विधेयकको नाम दमक नगरपालिका झापाको विनियोजन विधेयक 2079 रहेको छ। यो विनियोजन विधेयक तुरुन्त प्रारम्भ हुनेछ। आर्थिक वर्ष 2079-80 को निम्ति सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार आर्थिक वर्ष 79-80 को निम्ति निमित्त नगर कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने र सेवा र कार्यहरूका निम्ति अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम अक्षर रुपियाँ 1,63,40,40,000 मात्रामा नबढाई निर्दिष्ट गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। विनियोजन:
यस विनियोजन विधेयकद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2079-80 का निमित्त दमक नगरपालिका झापाको नगर कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने र सेवा कार्यहरूको निमित्त विनियोजन गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त विनियोजन गरेको रकम मध्ये कुनैमा बचत हुने र कुनैमा अपयोग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकमा जम्मा गरेको 20% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थापनतर्फ विनियोजित रकम साभा र भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्था र अन्यगत साभा भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकमा जम्मा स्वीकृत रकमको 20% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा कार्यपालिकाबाट स्वीकृत लिनु पर्नेछ। मैले पेश गरेको दमक नगरपालिकाको आगामी आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम पारित गरियोस् भनी सभाध्यक्ष महोदयको अनुमतिले प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। नगरसभा सदस्यज्यूहरू, अब म भर्खरै प्रस्तुत भएको दमक नगरपालिकाको विनियोजन विधेयक 2079 लाई पारित गरियोस् भन्ने प्रस्ताव गाउँ सभा तथा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 बमोजिम निर्णयार्थ यस सभामा प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने नगरसभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यो प्रस्तावको विपक्षमा हुने नगर सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने नगर सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने नगर सभासद सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज आएन। अब म दमक नगरपालिकाको विनियोजन विधेयक 2079 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। धन्यवाद। नगर सभासद सदस्यज्यूहरू, अब म दमक नगरपालिकाको विकास र समृद्धिका लागि दमक नगरपालिकाको बैठकले केही महत्त्वपूर्ण विशेष प्रस्तावहरू सर्वसम्मतले पास गरेको छ निर्णयार्थ पेश गर्न नगर सभा सचिव श्री शशि राईज्यूलाई अनुमति दिन्छु। दमक नगरपालिकाको 11औं नगरसभाका सभाध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, देश विदेशबाट प्रत्यक्ष रूपमा विभिन्न माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण दमकवासी महानुभावहरू तथा कर्मचारी मित्रहरू, आजको यस गरिमामय सभामा दमक नगरपालिकाको विशेष प्रस्तावहरू वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै विशेष प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रस्ताव नम्बर 1, दमक नगरपालिकाले विगत वर्षदेखि लिँदै आएको पूर्वाधार उपयोग
सेवा शुल्क चालु आगामी हामीले पास गर्दै गरेको आर्थिक वर्ष 79-80 सङ्कलन नगर्ने। 2, प्रस्ताव नम्बर 2, न्यायिक समिति गठन सम्बन्धमा न्यायिक समिति संयोजक श्री रेगिना भट्टराई प्रसाई, नगर उपप्रमुख। सदस्य श्री कमल श्रेष्ठ, वडा सदस्य दमक 6। सदस्य श्री शोभा बेलबासे, वडा सदस्य दमक 5। प्रस्ताव नम्बर 4, लेखा समिति गठन सम्बन्धमा संयोजक श्री गोपाल कृष्ण सङ्ग्रौला, वडा सदस्य दमक 5। सदस्य श्री चन्द्रकला विश्वकर्मा, दलित महिला, वडा सदस्य दमक 2। सदस्य श्री मानबहादुर खवास, वडा सदस्य दमक 7। प्रस्ताव नम्बर 5, दमक नगरपालिकामा कार्यरत रहेका कर्मचारीहरूले नगरपालिकाको कार्य प्रकृति र कार्य बोझका कारण बिहान बेलुका र सार्वजनिक बिदामा समेत कामकाज गर्नुपर्ने अवस्था भएको हुँदा आर्थिक वर्ष 2075-76 देखि प्रोत्साहन स्वरूप सुरु तलब स्केलको 10% भत्ता उपलब्ध गराउँदै आएकोमा 11औं नगरसभाबाट स्वीकृत बजेटको परिधिभित्र रही 2079 श्रावण 1 गतेदेखि लागू हुने गरी स्वीकृत दरबन्दीमा कार्यरत कर्मचारीहरूलाई नगरपालिकाको आन्तरिक स्रोतबाट व्यवहार हुने गरी प्रोत्साहन भत्ता दिने कार्यक्रमलाई निरन्तरता दिने। प्रस्ताव नम्बर 5, दमक नगरपालिकाको स्वीकृत दरबन्दीमा कार्यरत कर्मचारीहरूलाई नेपाल सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा तोकी बमोजिम वृद्धि भएको तलब भत्ता उपलब्ध गराउने। प्रस्ताव नम्बर 6, दमक नगर क्षेत्रभित्र सार्वजनिक स्वामित्वमा रहेको सम्पत्ति, सार्वजनिक भवन साथै नाफारहित सङ्घ संस्थाहरूको मालपोत, सम्पत्ति कर र भवन निर्माण तथा नक्सा पास निशुल्क गर्ने। प्रस्ताव नम्बर 7, आर्थिक वर्षको असोज मसान्तसम्म कर तिर्ने करदाताहरूलाई 15% र पौष मसान्तसम्म कर तिर्ने करदाताहरूलाई 10% राजस्व छुट दिने। प्रस्ताव नम्बर 8, नगरसभाबाट गरिने अति आवश्यकीय निर्णयहरू तथा कार्य सञ्चालन प्रक्रिया सम्बन्धी कार्यहरूको अधिकार प्रत्यायोजन नगर कार्यपालिकालाई गर्ने। प्रस्ताव नम्बर 9, चालु आर्थिक वर्ष 2079-80 मा निम्न आयोजना तथा कार्यक्रमलाई निरन्तरता दिन स्वीकृत गर्ने। 1, सुरक्षित आप्रवासन कार्यक्रम सामी। 2, गरिबी निवारणका लागि उद्यम विकास कार्यक्रम मेटपा। 3, प्रधानमन्त्री रोजगार कार्यक्रम। 4, स्थानीय शासन सबलीकरण परियोजना। 5, दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना इन्स्योर। यी प्रस्तावहरू प्रस्तुत गरे। धन्यवाद। नगर सभासद सदस्यज्यूहरू, अब म भर्खरै प्राप्त भएको नगरपालिकाको विशेष प्रस्तावहरू सर्वसम्मतिले पारित भएको घोषणा गर्ने अनुमति चाहन्छु र घोषणा सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। नगर सभासदज्यूहरू, आज हामीले नगरपालिकाको 11औं नगरसभा सफलतापूर्वक सम्पन्न गरेका छौँ। यस सभाबाट हामीले आगामी आर्थिक वर्ष 2079-80 का लागि वार्षिक नीति तथा कार्यक्रम, आय व्ययको अनुमानित बजेट तथा आर्थिक विधेयक
2079 र विनियोजन विधेयक 2079 पारित गरेका छौं। साथै नगरको विकास र समृद्धिका लागि महत्त्वपूर्ण विशेष प्रस्तावहरू र अन्य केही व्यवस्थापकीय विषयहरूमा समेत सर्वसम्मत निर्णय गरेका छौं। यी सबै प्रस्तावहरू सर्वसम्मतिले पारित गरी दमकको विकास र समृद्धिको यात्रामा सहकार्य गर्नुभएकामा म सबै नगर सभासदज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नगरसभा सदस्यज्यूहरू, आजबाट 11औं नगरसभा अन्त्य हुन गइरहेको छ। यो सभाले हामीलाई महत्त्वपूर्ण र गहन जिम्मेवारी दिएको कुरातर्फ अब हाम्रो ध्यान केन्द्रित हुनुपर्नेछ। प्रस्ताव वा निर्णय जतिसुकै सुन्दर र गहन भए तापनि कार्यान्वयन गर्न सकिएन भने त्यो कोरा कल्पना मात्र हुनेछ। त्यसैले नीति निर्माण गर्ने र निर्णय गर्ने बेलामा हामी सबैले जुन सक्रियता, बुद्धिमत्ता र एकता प्रदर्शन गर्न सक्यौं, त्यसै गरी भोलिदेखि नै निर्णय कार्यान्वयनको बाटोमा पनि हाम्रो कला कौशल देखिनु पर्नेछ। हाम्रो कार्यकाल भर्खर सुरु भएको छ। यस समयमा हामीले गर्नुपर्ने कामहरू धेरै छन्। 11औं नगरसभाले पारित गरेको बजेट, नीति तथा कार्यक्रमहरू र घोषणा गरेका अभियानहरू लिएर ऊर्जाशील भई नगरको विकास र समृद्धि तथा सेवा प्रवाहका लागि जनताको घरदैलोमा जान म सबै नगर सभासदज्यूहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। साथै आपसी समझदारी र समन्वयबाट मन, वचन र कर्मले निष्ठापूर्वक सेवा गर्नु सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। नगर सभासद सदस्यज्यूहरू, दमक नगरपालिकाको 11औं नगरसभा मिति 2079 साल असार 10 गते, 27 गते, 29 गते, श्रावण 3 गते र आज मिति 79 साल श्रावण 11 गते गरी जम्मा 5 दिन चलेको छ। यो सभालाई सफल बनाउनका लागि अहोरात्र काम खटिने बजेट तथा कार्यक्रम तर्जुमा समिति, अन्य सबै विषयगत समितिहरू, सबै पदाधिकारी तथा कर्मचारी साथीहरू, राजनीतिक दल, नागरिक समाज, सङ्घ संस्था, सञ्चारकर्मी र दमकवासी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नगरसभा सदस्यज्यूहरू, आज नगरपालिकाको 11औं नगरसभा आज मिति 2079 साल श्रावण 11 गते बुधबार आजैबाट अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।